नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज एट 2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। परराष्ट्र नीतिलाई प्रतिकूल असर पार्ने कार्य नगर्न एमालेद्वारा सरकारको ध्यानआकर्षण। एमसीसी पारित भएपछि अमेरिकी हस्तक्षेप बढेको लिङ्गदेनको भनाई। हित विपरीत कुनै पनि सम्झौता नहुने प्रधानमन्त्रीले प्रतिबद्धता जनाएको नेपालको भनाई। संसदमा जानकारी गराउन कांग्रेस महामन्त्री थापाको माग। गाँजा खेतीलाई खुला गर्ने विषयमा अध्ययन सुरु भएको कानुन मन्त्रीद्वारा जानकारी। कानुन आयोगले दिएको प्रतिवेदनका आधारमा सरकारले निर्णय लिने र आईसीसीद्वारा नेपाल क्रिकेट संघमाथि लगाउँदै आएको आर्थिक नियन्त्रण फुकुवासँगै क्यान नयाँ दिशामा अगाडि बढ्ने पदाधिकारीको विश्वास। अब खबरको सिलसिला प्रारम्भ गरौं सरकारको ध्यानाकर्षण सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेले नेपालको परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कुनै पनि कार्य नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बैठकको सुरुमै एमालेका सांसद प्रदीप गेवालीले एसपीपी सम्झौताले मुलुकलाई भू-राजनीतिक द्वन्द्वमा धकेल्ने भन्दै परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कार्य नगर्न सरकारको ध्यानाकर्षण गराएका हुन्। गेवालीले नेपालको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिमा खलल पुग्ने गरी कुनै पनि गतिविधि गर्न नहुने भन्दै सरकारले सदनलाई स्पष्ट पार्न माग गरे। यो ड्राफ्टमा नेपाली सेनालाई कुनै एक देशको एउटा स्टेट नेशनल गार्डको समकक्षमा झारिएको छ। त्यो भनेको कस्तो हो भने सम्माननीय सभामुखज्यू, हामीले प्रदेश प्रहरीको परिकल्पना गरेका छौँ। हाम्रो कानुनमा त्यो व्यवस्था छ, संविधानले त्यो अधिकार दिन्छ। कुनै देशको नेशनल आर्मीले हाम्रो प्रदेश प्रहरीलाई इक्वल पार्टनरसिप मानेर सम्झौता गर्छ? राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमसीसी पारित भएपछि अमेरिकाको हस्तक्षेप बढ्न थालेको बताए। असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने कार्य नगर्न सरकारलाई उनको सुझाव छ। मिति घोषणा हुँदैछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म माग गर्न चाहन्छु, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधली रहित बनाउनको लागि स्वतन्त्र चुनावी सरकारको गठन होस्। लिङ्गदेनले संघीय निर्वाचन नजिकै गएको भन्दै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित बनाउन स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने माग गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हित विपरीत कुनै पनि सम्झौतामा हस्ताक्षर नहुने प्रधानमन्त्री शेरबहादुर देउवाले जानकारी दिएको बताएका छन्। कार्यालय 3 कुनेमा बसेको स्थायी कमिटी बैठकमा नेपालले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपाका अध्यक्ष उपेन्द्र यादव र आफूबीच भएको छलफलमा प्रधानमन्त्री देउवाले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने स्पष्ट पारेको जानकारी दिएका हुन्। नेपालको हितमा आघात पुग्ने या कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर हुने काम मबाट हुँदैन र अरू देशहरूले पनि यस बारेमा चासो राख्दाखेरि कसैले भने पनि म मान्नेवाला छैन र प्रधानमन्त्रीले क्लियर भनेको एक। उनले आवश्यक परे पार्टीकै तर्फबाट पनि बाहिर आएका विषयमा आवश्यक छलफल गर्न तयार रहेको समेत बताए। नेपाली कांग्रेसका महामन्त्री एवं सांसद गगन थापाले अमेरिकी स्टेट पार्टनरसिप कार्यक्रम एसपीपी बारे तत्काल संसदलाई जानकारी गराउन प्रधानमन्त्री शेरबहादुर देउवासँग माग गरेका छन्। एमाले सहितका सांसदहरूले प्रश्न उठाइरहेका बेला थापाले तत्काल संसदमा जवाफ दिन माग गरेका हुन्। प्रतिनिधि सभा बैठकमा थापाले केपी ओली नेतृत्वको सरकारले अमेरिकी कार्यक्रम अघि बढाएको विषयको सत्य तथ्य बाहिर ल्याउनु पर्ने समेत बताए। नेशनल गार्डको वेबसाइट हामीले हेऱ्यौँ भनेदेखि भने 2019 पूर्ववर्ती सरकारको पालोमै अहिले जुन सम्झौताको बारेमा प्रस्तावको बारेमा चर्चा भयो, यो प्रस्ताव त्यही बेलामा आएको भनेर कतै के भनिएको छ। पूर्ववर्ती रक्षा मन्त्रीहरूले हामी सकारात्मक गरेर यसलाई अगाडि बढाएको भन्ने पनि कहीँ समाचारमा पढिन्छ। यस्तै कुराहरू आइसकेपछि सरकारले तत्काल यहाँ उभिएर आफ्नो आधिकारिक धारणा प्रष्टसँग राख्नुपर्छ।
थापाले कुनै पनि शक्ति राष्ट्रको सामरिक स्वार्थ जोडिएको कार्यक्रममा नेपाल सहभागी हुन नहुने समेत बताए। प्रतिनिधि सभाको बैठकमा सत्ता तथा प्रतिपक्षीय दलका सांसदहरूले नेपालको परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कुनै पनि कार्य नगर्न सरकारको ध्यान आकर्षण गराएका छन्। अमेरिकासँग गरिने भनिएको एसपीपी सम्झौताले मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने भन्दै त्यसबारे प्रधानमन्त्रीको धारणा माग गरे। एमाले सांसद प्रदीप गेवालीले एसपीपी सम्झौताले मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने भन्दै परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कार्य नगर्न सरकारको ध्यान आकर्षण गराए। त्यस्तै कांग्रेस सांसद गगन कुमार थापाले एसपीपीमा यति धेरै चर्चा भए पनि प्रधानमन्त्रीले सदनमा यसको स्पष्ट जवाफ दिनुपर्ने बताए। गगन थापा यसैगरी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले एमसीसी पारित भएपछि अमेरिकाको हस्तक्षेप बन्न थालेको तर्क गरे। उनले असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने कार्य नगर्न सरकारलाई सुझाव दिए। सांसद लिङदेनले संघीय निर्वाचन नजिकै गएको भन्दै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित बनाउन स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने माग गरे। सरकारले गाँजा खेतीलाई खुल्ला गर्ने सम्बन्धी मागका विषयमा अध्ययन सुरु गरेको छ। गाँजा खेतीलाई खुल्ला गर्नुपर्ने मागसहित संसदमा गैर सरकारी विधेयक समेत दर्ता भएपछि सरकारले अध्ययन थालेको हो। प्रतिनिधि सभामा बजेटमाथि उठेका प्रश्नहरूको जवाफ दिँदै कानुन मन्त्री गोविन्द बन्दीले गाँजा खेतीबारे अध्ययन भइरहेको जानकारी दिएका हुन्। म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। हामी कहाँ प्रस्ताव आएको छैन। यो कुरा गलत हो, झुट्टा हो, सरासर गलत हो। सरकारलाई बदनाम गराउने एउटा खेल मात्र हो। कानुन आयोगले गाँजा खेतीका सम्बन्धमा अध्ययन गरिरहेको र आयोगले दिएको प्रतिवेदनका आधारमा सरकारले निर्णय लिने उनले बताए। आगामी आर्थिक वर्ष 2079-80 का लागि सुदूरपश्चिम प्रदेश सरकारले आज बजेट ल्याउँदैछ। अपराह्न 4:30 बजे बोलाइएको प्रदेश सभा बैठकमा आर्थिक मामिला मन्त्री प्रकाश रावलले बजेट प्रस्तुत गर्ने कार्यसूची रहेको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षको भन्दा झण्डै 5 अर्बले बढाएर 35 अर्ब भन्दा बढीको बजेट ल्याउने तयारी गरेको आर्थिक मामिला मन्त्रालयले जनाएको छ। आर्थिक मामिला राज्यमन्त्री अमर साउदले 4 वर्षको तुलनामा यो वर्ष सबैभन्दा बढी बजेट ल्याउने तयारी भएको बताए। बजेटको आकारको विषयमा भने उनले केही खुलाएनन्। बजेटमा सरकारले भौतिक पूर्वाधार निर्माण, कृषि र पर्यटन क्षेत्रलाई मुख्य प्राथमिकता दिने राज्यमन्त्री साउदले बताए। सरकारले पुराना र बहुवर्षीय योजनाहरूमा समेत पर्याप्त बजेट विनियोजन गरेको बताइएको छ। सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि 30 अर्ब 33 करोडको बजेट ल्याएको थियो। प्रदेश 1 सरकारले आज बजेट सार्वजनिक गर्दैछ। आर्थिक वर्ष 2079-80 का लागि 39 अर्ब बराबरको बजेट ल्याउन लागि हो। कृषि र साना उद्योग क्षेत्रलाई प्राथमिकता दिएर बजेट ल्याउन लागि जनाइएको छ। प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको लागि लक्षित गरी सरकारले प्रचारात्मक बजेट ल्याउन लागेको छ। आर्थिक मामिला मन्त्रालयका अनुसार यो पटक प्रदेश निर्वाचन क्षेत्र पूर्वाधार विकास शीर्षकमा पनि बजेट विनियोजनको सम्भावना छ। यसअघि सो कार्यक्रम कटौती गरिएको थियो, तर निर्वाचन लक्षित बजेट भएका कारण पुनः सो शीर्षकमा बजेट विनियोजन गर्न लागि बताइएको छ। यसअघि सुरु भएका बहुवर्षीय योजनाहरूलाई धेरै बजेट विनियोजन हुनेछ। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिने क्रममा मुख्यमन्त्री राजेन्द्र राईले बहुवर्षीय योजनालाई बजेट विनियोजन गर्नुपर्ने अवस्था रहेको बताएका थिए। नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई प्राथमिकता दिएको थियो। निर्वाचन आयोगले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि मतदाता नामावली सङ्कलन कार्य आजबाट सुरु गर्दैछ। आजबाट 77वटै जिल्लामा मतदाता नामावली सङ्कलन कार्य सुरु हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका हुन्। असार 1 गतेदेखि 77वटै निर्वाचन कार्यालय, 77वटै जिल्ला प्रशासन कार्यालय र 73 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावली सङ्कलन कार्य सुरु हुने प्रवक्ता पौडेलले बताए।
प्रदेश र प्रतिनिधि सभा निर्वाचनको भने टुङ्गो लागिसकेको छैन। स्थानीय तह निर्वाचन वैशाख 30 गते गर्ने भनेर सरकारले गत माघ 24 गते मिति घोषणा गरेपछि माघ 25 गतेदेखि मतदाता नामावली सङ्कलन स्थगित गरिएको थियो। स्थगित भएको मतदाता नामावली सङ्कलन कार्य आजबाट पुनः सुरु गर्न लागि हो। विभिन्न पेशा, व्यवसाय तथा अध्ययनको सिलसिलामा आफ्नो थाई ठेगानाभन्दा अन्यत्र बसोबास गरेकाहरूले पनि आफू बसेकै स्थानबाट मतदाता नामावलीमा आफ्नो नाम लेखाउन सक्ने जनाइएको छ। तर उनीहरूले मतदान भने आफ्नो मतदाता नामावली भएकै जिल्लाबाट गर्नुपर्ने बताइएको छ। आफ्नो नाम, थर, लिङ्ग, जन्मस्थान लगायतको कुनै पनि विवरणमा त्रुटि भएको भए यही बेला त्यसलाई सच्याउन समेत सकिने निर्वाचन आयोगले जनाएको छ। साथै आफूलाई पाएक पर्ने मतदान केन्द्रमा मतदाता नामावली स्थानान्तरण गर्न पनि सकिने आयोगका प्रवक्ता पौडेलले जानकारी दिए। यसैगरी मतदाता नामावली अद्यावधिको काम पनि सबै निर्वाचन कार्यालयहरूबाट हुने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदन पेश गरिएको छ। शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले कोभिड संक्रमणका कारण गत वर्ष पेश हुन नसकेको समितिको वार्षिक प्रतिवेदन र यस वर्षको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा पेश गरेकी हुन्। कोरोना महामारी नियन्त्रणको लागि प्रभावकारी कदम चाल्न सरकारलाई निर्देशन दिएको बाह्य मुलुकमा मेडिकल शिक्षा अध्ययनका लागि जाने विद्यार्थीहरूका लागि सहज वातावरण बनाउनु पर्ने लगायतका विषय प्रतिवेदनमा उल्लेख गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी, भ्रष्टाचार नियन्त्रण, हिन्दू राष्ट्र, राजसंस्थाको पुनर्स्थापना र संघीयताको खारेजी लगायत विषयमा सरकारको ध्यान आकर्षण गराएको छ। बुधबार विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै राप्रपाले जनजीविकाका विविध विषय समेटेको विभिन्न 20 वटा मागका बारेमा सरकारको ध्यान आकर्षण गराएको हो। राप्रपाले अन्याय, अत्याचार, उच्च मूल्य वृद्धि, भ्रष्टाचार, रासायनिक मल अभाव, इम्बुस नम्बर प्लेट लगायतका विषयमा राष्ट्रव्यापी आन्दोलन सुरु गरिएको समेत जनाएको छ। त्यस्तै राप्रपाले खेतीपातीको समयमा नै किसानलाई मल खाद उपलब्ध गराउन पनि माग गरेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले आज प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानहरूमा मेघ गर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। साथै प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशमा भारी वर्षाको पनि सम्भावना रहेकाले उक्त प्रदेशका पहाडी भूभागमा भूक्षय, पहिरो तथा बेग्रान बहावको जोखिम रहेको जनाएको छ। नदी नाला तथा खहरी खोलामा पानीको सतह बढ्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन समेत अनुरोध गरेको छ। यस्तै गैराती काठमाडौँ उपत्यका सहित सो आसपासका जिल्लामा भारी वर्षा भएको छ। काठमाडौँ, काभ्रे, मकवानपुर, सिन्धुली, गोर्खा र आसपासमा मेघ गर्जन सहित भारी वर्षा भएको हो। पछिल्लो 4 घण्टा काठमाडौँ उपत्यका, काभ्रे, पलाञ्चोक, मकवानपुर, सिन्धुली, गोर्खा र आसपास भारी वर्षा मापन भएको जानकारी दिँदै सतर्कता अपनाउन आग्रह गरिएको छ। साथै बागमतीका सहायक नदी मनोहरा, हनुमन्ती, विष्णुमती लगायतमा बहाव सतर्कता नजिक पुगेको भन्दै सूचनामा तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन भनिएको छ। बागमती प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठले नेपालको संघीय संरचनाबारे अनावश्यक टिप्पणी नगर्न विज्ञहरूलाई आग्रह गरेका छन्। मंगलबार बागमती प्रदेश सरकारको उद्योग, पर्यटन तथा वातावरण समितिले आयोजना गरेको कार्यक्रममा सभामुख श्रेष्ठले संघीय संरचनाबारे कसैले पनि विस्तृत र गहन अध्ययन नगरेको भन्दै संघीय संरचनाका बारेमा अनुमानको भरमा टिप्पणी बन्द गर्नुपर्ने बताए। पार्लियामेन्टले अहिलेसम्मको कार्यान्वयनको तहमा संहिताको सन्दर्भमा यो संहिता सफल छ कि छैन, यो कार्यान्वयनको तहमा कतिको प्रभावकारी छ त भनेर हचाउको भरमा संहिता फेल भयो, संहिता पास भयो भन्ने सन्दर्भ कुरा हो। सभामुख श्रेष्ठले प्रदेश सरकारले गरिरहेका कामको समीक्षा हुन आवश्यक रहेको समेत बताए। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। अन्तर्राष्ट्रिय योग दिवसको सन्दर्भमा पशुपति परिसरमा योग शिविर कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा पशुपतिनाथ मन्दिरका मूल भट्ट गणेश रावलले शरीर स्वस्थ राख्न योग साधना गर्न आवश्यक रहेको बताए। उनले योग गर्दा शरीर लचिलो बन्ने मात्र नभई मन र मस्तिष्क स्वस्थ हुने बताए।
आज का परिवेश बहुत ज़्यादा तनाव भरा हो गया है। ऐसे में योग आपके जीवन में तनाव कम करने का सबसे बेहतर विकल्प हो सकता है। हम सबको अपने जीवन में योग अपनाना चाहिए और जीवन को सुखमय बनाने की कोशिश करना चाहिए। कार्यक्रममा पशुपति परिसरमा रुद्राक्ष र कपुरको वृक्षारोपण समेत गरिएको थियो। आफूले दान गरेको रगतबाट कसैले पुनर्जीवन प्राप्त गर्ने भएकाले रक्तदानलाई पुण्यको काम पनि भनिन्छ। तर रक्तदानले अन्य व्यक्तिलाई मात्र नभई स्वयं रक्तदाता समेतलाई पनि स्वास्थ्यका हिसाबले फाइदा पुग्छ। त्यसैले रक्तदानलाई जीवनदानका रूपमा पनि लिइन्छ। सामान्यतया एउटा व्यक्तिको शरीरमा 6 लिटर अर्थात् 10 युनिट रगत उत्पादन हुने गर्दछ, जबकि रक्तदानको समयमा भने 1 युनिट अर्थात् 470 मिलिलिटर रगत मात्र निकालिने गरिन्छ। त्यो भनेको शरीरमा भएको सबै रगतको 12 देखि 14% मात्र भएकाले रक्तदानका क्रममा रगत निकाल्दा रगत दिने व्यक्तिलाई कुनै हानि नोक्सानी पुग्दैन। रोड एक्सिडेन्टबाट जुन दुर्घटनाबाट बिरामीलाई अपरेसन गर्नु रोग हुन्छ, त्यसको लागि रगत अत्यावश्यक भएको हुनाले रक्तदान गर्नुपर्छ र रक्तदान गर्दाखेरि चाहिँ खासै त्यस्तो हुँदैन। र यो परोपकारिताको भावनाको उत्कृष्ट नमुना हो। त्यसले गर्दाखेरि नियमित रूपले रक्तदान गर्यो भने शारीरिक रूपले, मानसिक रूपले र भौतिक रूपले यो सबै रूपले चाहिँ आध्यात्मिक रूपले पनि फाइदै फाइदा छ। धेरै मानिसहरूलाई रक्तदान गर्दा शरीर कमजोर हुने पनि लाग्दछ, तर 14 वर्षकै उमेरदेखि निरन्तर रक्तदान गरेर 157 पटक रक्तदान गरेकी निता थिरैयाको अनुभव यस्तो छ। ब्लड दिएर कमजोरी हुने त्यस्तो केही पनि छैन। अब मलाई नि हेर्नुस् न, मैले 55 पुगेर मलाई 56 लाग्यो अस्तिदेखि, तर मैले त त्यस्तो आज 42 वर्षदेखि कन्टिन्यू दिइरहेको छ। मैले वर्षमा 4 चोटि दिन्छु र मैले त अहिलेसम्म त्यस्तो केही दिएन। किन उहाँहरूको सोचाइ नै गलत भयो कि ब्लड दिएर रक्तदान गरेर कोही पनि कमजोर हुँदैन। त्यस्तै 110 पटक रक्तदान गरेका केवी सम्राट पनि रक्तदान गर्दा आफूलाई छुट्टै आनन्दको अनुभव हुने बताउँछन्। साथै उनी उमेर पुगेका सबैले हरेक 3-3 महिनामा रगत दिन सबैलाई आग्रह गर्दछन्। 10 मिनट पनि लाग्दैन त्यो रगत निकाल्नलाई, र हामीले दिएको रगत निकाल्नको लागि हामी एउटा सियोले घोचे देख्दो त्यो सियोदेखि डराएको मात्रै हो। त्यहाँदेखि कुनै डराउनु पर्दैन र दिइसकेपछि अनुभूति हुन्छ कि म फेरि अर्कोचोटि फेरि कसरी दिउँ, कहाँ गएर दिउँ भन्ने जागरण थपिन्छ। एक पटक रगत दान गरेपछि 3 महिना नहुन्जेल फेरि रगत दिन मिल्दैन। त्यस्तै 18 वर्ष भन्दा कम उमेर तथा 60 वर्ष भन्दा बढी उमेर भएमा, महिलाहरूमा महिनावारी भएमा, गर्भवती भएमा, ब्लड प्रेसर कम भएमा, बारम्बार रिगटा लाग्ने, चक्कर हुने वा बेहोस हुने समस्या छ भने यस्तो अवस्थामा रगत दान गर्न हुँदैन। तर यस्ता कुनै समस्या नभएका तथा दीर्घकालीन रोगको औषधि सेवन गरेका बाहेक स्वस्थ 18 वर्ष माथिका सबैले रगत दान गर्न मिल्छ। त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काठमाडौँका होटल तथा रेस्टुरेन्टका शौचालयलाई अबदेखि सर्वसाधारणले प्रयोग गर्न पाउने भएका छन्। शौचालय समस्याले विरक्तिएका सर्वसाधारणलाई महानगरको निर्णयले राहत दिए पनि सुरक्षाको जोखिम उत्तिकै बढ्ने सम्भावना देखिएको छ। विशेष खबरको साथमा काठमाडौँ महानगरपालिकाको पहिलो बैठकले महानगरका रेस्टुरेन्ट तथा होटललाई सार्वजनिक शौचालयका लागि सघाउन आग्रह गर्यो। महानगरको आग्रहलाई व्यवसायीहरूले कार्यान्वयन गरेका छन्। शौचको समस्याले दिगदार भएका सर्वसाधारणका लागि महानगरको यो कदम नमुना योग्य छ। तर महानगरले अघि सारेको कदम सकारात्मक भए पनि व्यवहारमा लागू गर्न जटिल पनि छ। रेस्टुरेन्टहरूमा सहजै कार्यान्वयन भए पनि होटल तथा लजमा भने सुरक्षाको समस्या हुने देखिएको छ। अब कुनै चोरीको केस होला कि हैन, अब कसैलाई अब्युज गर्ने होला कि त्यो पुरा नभइरहेको भयो भने यसले चाहिँ अलिकति उहाँलाई सहज गर्न सक्छ कि यो क्राइम बढाउनलाई चाहिँ हैन। जस्तै होटल एउटा प्रिमाइसेस भित्र छिरेर मान्छे गएर रेस्टरुम युज गर्यो भने अलिकति राम्रो नहोला।
काठमाडौँ महानगरका नवनिर्वाचित मेयर बालेन्द्र शाहले अघि सारेको यो कदमले वाहवाही पाएको छ। यसको प्रभाव देशभर परिरहेको छ। व्यवसायीहरूले महानगरले सार्वजनिक शौचालय नबनाउँदासम्म सघाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सहज गर्नुको लागि गरेको निर्णयलाई हामी स्वीकार्छौँ, तर यो अल्पकालीन हो, दीर्घकालीन हो। एडको बिना पैसा खर्च गरेर एड यसले पाउँदैन। दोस्रो कुरा, राज्यलाई चाहिँ नि यसले चाहिँ सहयोग गर्दैन। तेस्रो कुरा भनेको आफ्नो पैसै बचाउनु एडको लागि। सार्वजनिक शौचालयको समस्यालाई धेरै हदसम्म समाधान गर्न चालिएको यो कदम सराहनीय छ, जसलाई दिगो कार्यान्वयनमा लैजाने व्यवसायीहरूले बताएका छन्। प्रहरीको समन्वयमा ड्रग्स, चोरी तथा अपराधका घटना हुन नदिने व्यवसायी बताउँछन्। अब हाम्रो रेस्टुरेन्टको वरिपरि हामीले त्यस्तो ड्रग युजर भेट्यो भने पुलिसलाई कल गर्ने हैन। इभन हाम्रो स्टाफहरू हामीहरू आफै इन्भल्भ भएर पनि यिनीहरूलाई यहाँबाट लखाट्ने, भित्र छिर्न नदिने, यो नगरेको कुरा होइन, नयाँ कुरा होइन। महानगरको प्रस्तावमा व्यवसायीहरूले साथ दिएपछि यो कदम प्रभावकारी देखिएको छ। यद्यपि होटल र लजमा जो कोहीको पहुँच बढ्ने हुँदा अपराधको घटनाको जोखिम पनि उत्तिकै छ। क्यामेरामा निराजन सिंहका साथमा ममता थापा, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्थामा जानुपर्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा लिङदेनले मुलुकमा देखिएको व्यथिति अन्त्य गर्न प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा हुनुपर्ने बताएका हुन्। देशलाई दुर्घटनाबाट बचाउन शासन प्रणाली नै फेर्नुपर्ने उनको भनाइ छ। उनले अहिले नेतृत्वले स्थापित गरेको प्रणाली नै गलत भएको बताए। बैंक तथा वित्तीय संस्था र सहकारीहरूले जग्गा धितो राखेर ऋण दिन बन्द गरेका छन्। सरकारले गत 23 जेठमा जारी गरेको भू उपयोग नियमावली 2079ले नियमावली अनुसार वर्गीकरण नभएका जग्गा धितोको रूपमा रोक्का राख्न छोडिएपछि बैंक तथा वित्तीय संस्थाहरूले ऋण दिन बन्द गरेका हुन्। नियमावलीमा भएको व्यवस्थाको कारण कहिलेसम्म जग्गा धितोमा राख्न रोकिने हो भन्ने स्पष्ट छैन। सरकारले तोकिए अनुसारको वर्गीकरण गरेपछि मात्रै धितो वा बन्धकका रूपमा जग्गाको कारोबार रोक्का गर्ने व्यवस्था गरेको छ। तर अधिकांश स्थानीय तहले अहिलेसम्म आफ्नो क्षेत्रको भू उपयोग योजना बताएका छैनन्। सरकारले भू उपयोग नियमावली मार्फत देशभरका जग्गालाई प्रयोग र प्रयोजनका आधारमा 10 प्रकारमा वर्गीकरण गर्ने व्यवस्था गरेको थियो। फलफुलको राजा भनेर चिनिने आँप यति बेला बजारमा छ्यापछ्याप्ती छ। देख्दा रसिला र पोसिला देखिने यस्ता आँपमा अत्याधिक रसायनको प्रयोग गरेको पाइएको छ। बजारमा आएका यस्ता आँपको उपभोग गर्दा सचेत रहनुपर्ने विज्ञहरूको सुझाव छ। स्वादिलो र पोसिलो फलफुल आँप यति बेला बजारमा छ्यापछ्याप्ती देखिन्छन्। तर यी आँपहरू कति स्वस्थकर होलान्? तपाईले खानु पूर्व विचार गर्नु भएको छ कि छैन? यदि छैन भने यी आँपहरू स्वस्थकर नभएको पोषणविदहरूले बताएका छन्। आँप पकाउन क्याल्सियम कार्बाइड नामको रसायन बढी प्रयोग हुने भएकाले स्वास्थ्यका लागि हानिकारक भएको पोषणविद सुशीला देवी शर्मा बताउँछिन्। जस्तो शरीरमा विषादीको मात्रा बढिँदै गएपछि त्यसले मुटु रोगहरू अनि शरीरभित्रका अङ्गहरू, किडनी, फोक्सो, प्यानक्राइस, कलेजो, जहाँ हामीले खाएको खानेकुराहरूको पौष्टिक तत्त्वहरू पुग्न पर्ने ठाउँ हो, ती अङ्गहरूलाई बिस्तारै त्यसले चाहिँ क्षति पुर्याउँछ। तर एकैचोटि आज खायो आज रिजल्ट चाहिँ देखिँदैन। नेपालमा उत्पादन हुने आँप पाक्ने सिजन अहिले सुरु भने भइसकेको छैन। अहिले बजारमा आएको सबै आँप भारतीय आँप हुन्, जसमा अत्याधिक रसायनको प्रयोग भएको छ। नेपालका विभिन्न नाकाबाट भित्रिएको फलफुल तथा तरकारीको नमुना परीक्षण गर्दा मानव स्वास्थ्य प्रतिकूल भेटिएको खाद्य तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले बताए। हामीले इन्डियाबाट आएका केहीमा चाहिँ त्यस्ता भेटिएको छ भने त्यसलाई हामी होल्ड गरेर त्यो हेरेर त्यो पछि यदि रातो देखिएको छ भने त्यसलाई चाहिँ फाल्ने नै होइन। अब केही येल्लोसँग देखिएका त्यस्तो आरबिपिआरबाट देखिएकालाई केही होल्ड गरेर हामीले पुनः परीक्षण गरी मात्रै त्यो पठाएको कुराहरू हामीसँग रेकर्डमा आएको छ।
विज्ञहरूका अनुसार बजारमा भेटिएका रसिला र ताजा जस्ता देखिने फलफुल सबै स्वस्थकर हुँदैनन्। बेसिजनमा आउने यस्ता फलफुलमा अत्याधिक रसायनको प्रयोग हुने भएकाले उपभोग गर्नु पूर्व सचेत हुन आवश्यक छ। क्यामेरामा विनय तामाङको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। अछामको पहिलो कैलाश खोला साना जलविद्युत आयोजना लामो समयदेखि बन्द भए पनि सञ्चालनको पहल भएको छैन। 18 करोडको लागतमा निर्माण गरिएको आयोजना सञ्चालनमा सरकारले समेत ध्यान दिएको छैन। अछामको मङ्गलसेन नगरपालिका 4 कैलाश खोलामा निर्माण गरिएको 400 किलोवाट क्षमता भएको अछामको पहिलो कैलाश खोला साना जलविद्युत आयोजना पुनः सञ्चालनको पहल हुन सकेको छैन। आयोजना 1 दशकदेखि बन्द अवस्थामा रहे पनि सरकारले यसलाई पुनः सञ्चालन गर्न चासो नदिएको हो। हिउँदमा कम पानी आउने र वर्षातमा नहर भत्काउने गरी पानी आउने समस्याले आयोजना अलपत्र परेको कर्मचारीहरू बताउँछन्। 52 सालमा यसको उद्घाटन 1953 सालमा उद्घाटन भयो। त्यसपछि मजासित चलिराखेको छु। त्यसपछि बाढी आएर भत्कायो। बाढीले भत्काइसकेपछि नै त्यसपछि बनायो, एकचोटि माओवादीले ल्यायो, त्यसपछि बनायो, त्यसपछि भत्किएर यो केन्द्रीय लाइन जोडिसकेपछि त्यही काम गरिबसेको छ। आयोजनाले क्षमता भन्दा बढी घरमा विद्युत वितरण गरेकाले पनि सञ्चालनमा समस्या भएको स्थानीयको भनाइ छ। अलपत्र विद्युत आयोजना सञ्चालनका लागि स्थानीयले सरकारवालालाई झकझकाए पनि त्यसको सुनवाई हुन सकेको छैन। 10औं वर्षदेखि बन्द अवस्थामा रहेको साना जलविद्युत आयोजनाको मर्मतका लागि स्थानीय सरकार, राजनीतिक दल र सबै सरकारवाला पक्षले ध्यान नदिएकोमा स्थानीय निराश छन्। र पछिल्लो चरणमा हामीले अछाम जिल्लामा यो विद्युतको सारै जनताले चाहिँ समस्या खेपिरहेका छन्, जसले गर्दा 2 थोपा पानी पर्दा र सामान्य हावाहुरीका कारणले पनि यहाँ विद्युत चाहिँ अवरुद्ध बनेको छ। त्यसैले यसको पहलका लागि आगामी अब हामी चाहिँ अहिलेको नयाँ निर्वाचित जनप्रतिनिधिहरूले यसका लागि पहल गर्नुपर्छ। अछाममा विद्युत सेवा नियमित गराउनका लागि बन्द अवस्थामा रहेको कैलाश खोला विद्युत पावर हाउसलाई सुचारू गर्नु आवश्यक रहेको नेपाल विद्युत प्राधिकरण अछाम वितरण केन्द्रको भनाइ छ। यस अछाम जिल्लामा रहेको कैलाश खोलामा रहेको पावर हाउसमा विगत केही वर्षदेखि सञ्चालनमा आउन सकेको छैन। किनभने त्यो पनि हामीसँग भइदिएको भए केही राहत रहन्थ्यो। यहाँको स्थानीयलाई बत्तीको केही न केही अलिकति राहत रहन सक्ने स्थितिमा देखिन्थ्यो। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2045 सालमा निर्माण कार्य सुरु भएको योजनाको 2053 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गरेका थिए। आयोजना चीन सरकारको करिब 18 करोडको लागतमा निर्माण गरिएको थियो। आयोजनाको विद्युत साँफेबगर, मङ्गलसेन, बयालपाटा र जयगढसम्म उपयोग हुँदै आएको थियो। डन्डीराज भट्ट, अछाम। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। दर्शकबिन, यति बेला संसद बैठक जारी रहेको छ र संसद बैठकमा नागरिक उड्डयन तथा पर्यटन मन्त्रालयको विनियोजन बजेटका सम्बन्धमा उठेका प्रश्नको सवालमा यति बेला पर्यटन मन्त्री प्रेम आलेले जवाफ दिइरहेका छौँ। लागौँ प्रत्यक्ष प्रसारणतर्फ। आवश्यकता रहेको छ। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजनाको रूपमा सूचीकृत गरेको प्रस्तावित निजगढ विमानस्थलको निर्माणका लागि प्रारम्भिक लागत 1 खरब 20 अरब अनुमान गरिएको छ। चालु आवा 79-80 को निधि तथा कार्यक्रममा यस परियोजनाका लागि छुट्याइएको जम्मा 26 करोड न्यून बजेट हो। अर्थ मन्त्रालयले थप बजेट व्यवस्था गर्नेमा म आशावादी छु। साथै नेपाल नागरिक उड्डयन प्राधिकरणले यस परियोजनाको विस्तृत डिजाइन कार्य गरिरहेको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकतामा निर्माण मोडलिटी सम्बन्धी सिफारिस समिति बनेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा 8050 हेक्टर जग्गा अधिग्रहण गरिनुका साथै सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण मार्फत 3 अरब लगानी गरिसकेको छ। यो परियोजनासँग जोडिएको काठमाडौँ दूतमार्ग निर्माणको लागि सरकारले 2 खरब खर्च भइसकेको अवस्था छ। मान्य जिल्ला सङ्गठनलाई मान्य पार्वती ऋषि, मान्य नवराज सिलवालजीले राख्नुभएको कुरामा सम्मान्य सभामुख महोदय, पुरानो विमान खरिद तथा हवाई सुरक्षा सम्बन्धमा
उत्पादक कम्पनी र नियमकारी निकायले तय गरेको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार निश्चित समयावधिमा पाटपूर्जा अनिवार्य रूपमा परिवर्तन गर्नुपर्ने, तालिका अनुसार मर्मत सम्हार गर्नुपर्ने हुँदा विमानहरू निश्चित समयपछि मात्रै पुरानो हुने विश्वव्यापी मान्यता रहेको छ। ब्रान्ड न्यू विमान बाहेक नेपालले दुर्गम उडानका लागि नन प्रेसराइज विमान ल्याउँदा 20 वर्ष र सुगम भेगमा उडान भर्ने मजौला तथा प्रेसराइज जहाज ल्याउन 15 वर्षको उमेर नियम बनाएको छ। यो नियमलाई हामी 5 वर्ष घटाएर क्रमशः 15 र 10 वर्षको बनाउने तयारीमा छौँ। हालै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओको अडिटले नेपालको हवाई सुरक्षामा उल्लेखनीय प्रगति भएको देखिएको छ। विश्वको औसत उडान सुरक्षा दर 67% र एसिया पेसिफिक क्षेत्रको औसत 63 रहेको सन्दर्भमा नेपालले हवाई इतिहासमै पहिलो पटक उडान सुरक्षा अडिटमा 70.1% अङ्क प्राप्त गरेको छ। एसिया पेसिफिक क्षेत्रको तथा विश्वको औसत अङ्कभन्दा नेपालले प्राप्त गरेको अङ्क अधिक हुन हवाई सुरक्षा तथा नियमनमा हामीले गरेको प्रयासको प्रतिफल रहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। अडिटले औलाएको विषयहरूमा मन्त्रालयले गम्भीर रूपमा लिई हवाई सुरक्षालाई मजबुत गरिनेछ। यसका साथै हवाई सेवा र सुरक्षा सम्बन्धी नीति विधि प्रविधि र क्रियाकलापमा समेत सुधारात्मक कार्यहरू अगाडि बढाइएकोले सेवाको गुणस्तर र विश्वसनीयता थप अभिवृद्धि हुने देखिन्छ। हवाई क्षेत्रलाई सुरक्षित विश्वसनीय र भरपर्दो बनाउन मन्त्रालय प्रतिबद्ध छ। त्यसका लागि कानुन, कार्यविधि र संस्थागत पुनर्संरचना सुरु भएको छ। नागरिक उड्डयन प्राधिकरणलाई सेवा प्रदायक र नियमनकारी निकाय बनाइएको विधेयक मसौदा राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा आइसकेको छ। सरकारवालासँग छलफल गरेर यसलाई चाँडै अघि बढाइनेछ। नेपाली वायु सेवा कम्पनीले आफ्नो सदस्य मुलुकमा उडान निषेध गर्ने युरोपियन युनियनसँग निरन्तर भइरहेको छलफल सकारात्मक दिशातर्फ बढेका छन्। विमानस्थलमा सरसफाइका लागि अन्तर्राष्ट्रिय विज्ञहरूद्वारा तालिम दिने कार्य सकिएको छ। हिजो मात्र 80 जना प्रशिक्षार्थीहरूलाई मैले प्रमाणपत्र प्रदान गरेको छु। आगामी दिनमा हाम्रो विमानस्थलको सफाई अन्तर्राष्ट्रिय स्तरको हुँदै जाने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गोकुलेश्वर विमानस्थल निर्माण सम्बन्धमा मान्य गणेश सिंह ठकुन्नाजीले उठाएको प्रश्नमा हाल गोकुलेश्वर विमानस्थल धावन मार्ग निर्माण कार्य निमित्त करिब 5 करोड 16 लाख रुपैयाँ सम्झौता भई आगामी आवक 79-80 मा 3 करोड रुपैयाँ विनियोजन भएको छ। विमानस्थल निर्माणका लागि गत वर्ष नै अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चितता भएकाले कार्यक्रमको लागि बजेट अभाव नहुने विश्वास पनि दिलाउन चाहन्छु। हुम्ला विमानस्थल निर्माण सम्बन्धमा मान्य रङ्गमती साईजीले राखेको प्रश्नको जवाबमा सेमीकोट विमानस्थल हुम्लामा हालै हवाई सुरक्षाको प्रत्याभूति गर्नको निमित्त विमानस्थलको तारजाली मर्मत तथा धावन मार्गको स्तर उन्नति सम्पन्न गरी थप 6वटा जहाज तथा 3वटा हेलिकप्टर अटाउने एप्रोनको निर्माण कार्य भइरहेको छ। यस कार्यका लागि हालसम्म 22 करोड खर्च भई थप 8 करोड खर्च हुने अनुमान गरिएको छ। विमानस्थलको धावन मार्ग विस्तार गर्नको निमित्त डिपिआर तयार गरी जग्गा अधिग्रहण कार्य अगाडि बढाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सम्बन्धी मान्य विद्या भट्टराईजीले राख्नुभएको प्रश्नको जवाबमा पोखरा विमानस्थल प्राविधिक रूपमा आवश्यक देखिएको रिकेपानी डाँडा कटान गर्नको निमित्त नेपाल नागरिक उड्डयन प्राधिकरणबाट वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन सम्पन्न गरी वन तथा वातावरण मन्त्रालयबाट उक्त प्रतिवेदन स्वीकृत भइसकेको र छिटै उक्त कार्य सम्पन्न गर्नको निमित्त कार्य अगाडि बढाइएको छ। पोखराको निर्माणाधीन विमानस्थल नजिकै रहेको फोहोर व्यवस्थापन गर्न डम्पिङ साइट स्थानान्तरण गर्न पोखरा महानगरपालिका मार्फत काम अगाडि बढाइएको छ। यता शक्य 6 महिनाभित्र पोखरा विमानस्थल सञ्चालनमा ल्याउने तयारीमा मन्त्रालय रहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी पनि गराउन चाहन्छु। राजविराट विमानस्थल विस्तारका निमित्त जग्गा अधिग्रहण गर्ने बजेट विनियोजन हुन नसकेको अवस्थामा मान्य सरिता कुमारी गिरीले राख्नुभएको प्रश्नमा सम्मान्य सभामुख महोदय,
राजविराट विमानस्थल अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन मापदण्ड बमोजिम सुरक्षात्मक प्रावधानहरू अपनाउनको निमित्त पूर्व योजना तयार गरिएको र छो बमोजिम जग्गा अधिग्रहण गर्नको निमित्त प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, त्यस्तै पाल्पा र स्याङ्जा विमानस्थल निर्माण गर्ने सम्बन्धमा स्याङ्जाको चापाकोटमा विमानस्थल निर्माण सम्बन्धमा नेपाल नागरिक उड्डयन प्राधिकरणबाट सीमित समिति गठन भई सम्भाव्यता अध्ययनको कार्य अगाडि बढाइएको छ। प्राविधिक प्रतिवेदन पश्चात विमानस्थल निर्माण गर्नका निमित्त नेपाल सरकारको सैद्धान्तिक सहमति लिई थप डीपीआर तयारी वातावरणीय प्रभाव मूल्याङ्कन अध्ययन सम्पन्न गरी निर्माण प्रक्रिया अगाडि बढाइनेछ। भूकम्प क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माण सम्बन्धमा मान्य रेणुका गुरुङजीले उठाउनु भएको प्रश्नमा भूकम्पले क्षतिग्रस्त 920 सम्पदा मध्ये हालसम्म 583वटा सम्पन्न भइसकेका छन्। चालु आर्थिक वर्षसम्म 700वटा क्षतिग्रस्त सम्पदाहरूको पुनर्निर्माण भइसक्ने र निर्माण बाँकी सम्पदाहरू आगामी 2 वर्षभित्रमा सम्पन्न गर्ने गरी कार्यक्रम अगाडि बढाइएको छ। यसका लागि आगामी आर्थिक वर्ष 2 अरब बजेट विनियोजन गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हस्तान्तरण भई आएका कार्यक्रमहरू समेत पुरातत्व विभाग मार्फत सञ्चालनमा रहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। पशुपति क्षेत्रमा 93 मध्ये 64वटा सम्पदा पुनर्निर्माण भइसकेका छन्। भूकम्पले भत्काइएको विश्वरूपा मन्दिर पुनर्निर्माणको काम अघि बढाइएको छ। त्यस्तै त्रिभुवन सत्तल, गोएश्वरी मन्दिर सत्तल, जय बागेश्वरी मन्दिर लगायतका ठूला संरचना पुनर्निर्माण भइसकेका छन्। सम्माननीय सभामुख महोदय, पशुपतिनाथका लागि नेपाल सरकारको 45 करोड समेत गरी 1 अरब बजेट विनियोजन भएको छ। पशुपति क्षेत्रमा रहेका नेपाल भारत धर्मशाला करार सम्झौता गर्न बतास समूहले लगानी गरेको होटेल आनन्द प्रणाली विभिन्न शर्तहरू गम्भीर उल्लङ्घन गरेको छानबिन देखिएपछि उक्त समूहसँग करार सम्झौता रद्द भइसकेको छ। होटेल आनन्द प्रणाली पशुपति क्षेत्र विकास कोषको निर्णय विरुद्ध न्यायालय पुगेको थियो। यस विषयमा न्यायालयले कोषको पक्षमा 3 पटक फैसला गरिसकेको छ। हाल उक्त समूहलाई धर्मशाला खाली गराउन जेठ मसान्तसम्म 1 साताको समय दिइएको छ। हिजो त्यसको म्याद समाप्त भएको छ। अब प्रहरी प्रशासनको सहयोगमा सो धर्मशाला खाली गराउने कुरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। 50 वर्ष पुगेका स्थलहरूलाई पुरातत्व विभागले संरक्षण गर्ने सम्बन्धमा मान्य मैना कुमारी भण्डारीले राख्नुभएको प्रश्नमा प्राचीन स्मारक संरक्षण ऐन 2013ले निर्देश गरेको बमोजिम पुरातत्व विभागले यस विषयमा काम गर्दै आइरहेको छ। उक्त ऐन अनुसार 100 वर्ष पुरानो सम्पदा मात्र पुरातत्व विभागको कार्यक्षेत्रभित्र पर्ने हुँदा स्थलगत निरीक्षण गरी संरक्षण सम्वर्धनको कार्य गर्ने गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भएका र सूचीकृत गर्नका लागि पहल गर्नुपर्ने 15वटा क्षेत्रमा बजेट व्यवस्था भएको छ। मान्य भानुभक्त ढकालजीले राख्नुभएको प्रश्नको जवाबमा विश्व सम्पदा सूचीमा सूचीकृत हुनुका लागि सम्भावित सूचीबाट परेका 15वटा सम्भावित क्षेत्रमध्ये 8वटा क्षेत्रहरूमा सरकारवाला सरकारी तथा गैर सरकारी निकायहरूको सहकार्यमा संरक्षण सम्बन्धी कार्यहरू भइरहेको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार तिलौरा कोटलाई संरक्षित स्मारक क्षेत्र घोषणा गरिएको छ। उक्त क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गर्न अन्तर्राष्ट्रिय स्तरको अन्तर्क्रिया सम्पन्न भई अन्तर्राष्ट्रिय विज्ञ सहितको टोली गठन भई डोसियर तयार गर्ने कार्य सुरु भइसकेको र तिलौरा कोट स्थित शुद्धोधनको राजदरबार रहेको क्षेत्र वरपरका निजी स्वामित्वमा रहेका घर जग्गाहरू अधिग्रहण गर्ने कार्य बजेटमा व्यवस्था भई निरन्तर काम अगाडि बढिरहेको छ। मान्य भानुभक्त ढकाल, मान्य रामबाबु कुँवर, मान्य गणेश कुमार पहाडी, रङ्गमती साई, मान्य पुष्प भूषाल, गौतम, मान्य घनश्याम खतिवडा, मान्य तेजुलाल चौधरी, मान्य सरिता कुमारी गिरी लगायतका मान्यज्यूले राख्नुभएको प्रश्नमा मन्त्रालयमा उपलब्ध अभिलेख अनुसार हालसम्म कर्णाली तथा सुदूरपश्चिम क्षेत्रमा संस्कृति तथा पर्यटन क्षेत्रसँग सम्बन्धित योजना आयोजनाहरूमा अत्यन्त न्यून स्रोत विनियोजन भएको देखिएको। यसकारण उच्च सम्भावनायुक्त पर्यटकीय क्षेत्र रहँदै
सोको समुचित विकास हुन नसकेकोले त्यस क्षेत्रको समानुपातिक एवं समन्वयिक विकास गर्ने गरी तथ्यगत आधार बिना पूर्वाग्रही सबै वर्ग क्षेत्र समुदाय तथा भूगोललाई समेट्ने गरी बजेट विनियोजन गर्ने प्रयत्न गरिएको छ। हाम्रा सबै क्षेत्र, सबै आयाम र सबै भूगोलको पर्यटकीय महत्त्वका विविध सम्पदा र त्यसबाट सिर्जित लाभ समेतको तुलनात्मक अध्ययन गरी आगामी दिनमा सन्तुलित र न्यायपूर्ण ढङ्गबाट बजेट तथा कार्यक्रम सञ्चालन गर्ने आवश्यक डाटाबेस तयार गर्ने मन्त्रालयको सोच रहेको बेहोरा मान्य सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु। आन्तरिक विमानस्थल विकास तथा निर्माणका लागि प्राधिकरणको स्रोतबाट थप बजेट विनियोजन गरिने जनाउँदै प्रश्नकर्ता मान्यज्यूहरूलाई पुनः धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद। दर्शकबिन, नारायणगढ मुङलिङ सडक खण्ड अन्तर्गत घोप्टे भिरमा यति बेला दुईतर्फी रूपमा सडक अवरोध भएको छ र यातायातका साधन गुडिरहेको अवस्था छैन र यस विषयमा थप जानकारी दिनको लागि हाम्रा खबरदाता विनोद श्रेष्ठ हुनुहुन्छ। विनोद, के कारणले गर्दाखेरि दुईतर्फी रूपमा बाटो अवरुद्ध भएको छ, हामीलाई जानकारी गराउनुहोस्। सूचना देखेर मुगलिङ काठमाडौँ सडक खण्डको जुन मुगलिङ नजिकै जुन घोप्टे भिर भन्ने ठाउँ छ, जहाँ चाहिँ पटक पटक यो वर्षा सुरु भइसके पहिरो झरिराख्ने ठाउँ रहेको छ। त्यहाँ पुनः फेरि पहिरो गएका कारणले गर्दाखेरि अहिले राजमार्ग दुईतर्फी नै अहिले अवरुद्ध हुन जस्तो अब यो पहिरो हटाउनको लागि त्यहाँको सम्बन्धित निकायले के कस्तो पहल कदमी भइरहेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस्। सूचना देखेर पहिरो हटाउनको लागि सडक डिभिजन कार्यालयको एउटा लोडरले चाहिँ अहिले पहिरो हटाइरहेको अवस्था छ। सो ठाउँमा चाहिँ पहिरो पटक पटक झरिरहने भए तापनि स्थानीय सरकार र सडक डिभिजन कार्यालयले व्यवस्था गर्दाखेरि पहिरो झरेको झन्डै 1 घण्टापछि मात्र चाहिँ यो मेसिन लिएर आएको थियो पहिरो फ्याँक्नको लागि। त्यसै वर्षा भइरहेको छ, पानी परिरहेको कारणले गर्दाखेरि सानो पहिरोहरू झरिरहेको अवस्था छ भने ठुलो पहिरो पनि त्यतिकै मात्रामा झर्ने सम्भावना भइरहेको ठाउँ। जस्तो अब यो यातायात सुचारू गराउनको लागि, सडक पन्छाउनको लागि के कति समय लाग्ने अनुमान गर्न सकिन्छ र सवारीको जामको अवस्था के छ, यो विषयमा पनि बताउनुहोस्। सूचना हामी भर्खरै जुन ठाउँमा पहिरो झर्यो त्यो ठाउँमा पुगेर आइराख्दाखेरि त्यहाँनिरको चाहिँ पहिरो ठुलो मात्रामा झरेको थियो र त्यो पहिरो अहिले आधी मात्रामा चाहिँ हटाइसकेको अवस्था छ। जुन यो पहिरो झरेको झन्डै 1.5 घण्टा भइसकेको अवस्था छ भने सवारीको लाम चाहिँ झन्डै 5 किलोमिटर लाम लागिसकेको अवस्था छ। त्यस्तै मुगलिङ नारायणगढ सडक खण्डको पनि जुन यो नाम्ची पुल भन्ने छ, जुन 4 किलो भनेर पनि चिनिन्छ, त्यहाँनिर पनि पहिरो झरिरहेको र त्यहाँनिर चाहिँ पहिरो हटाएर आउँदाखेरि सडक डिभिजनको मेसिन चाहिँ आउनलाई समय लागेको भनेर बताइएको छ। यो अहिले वर्षा भइरहेको कारणले गर्दाखेरि यतिखेर यो राजमार्ग भएर हिँड्नलाई जोखिम युक्त नै मानिन्छ। सूचना भनेपछि अहिले त्यहाँको जुन राजमार्ग छ ठप्प पुरै अवरुद्ध भएको अवस्था हो। पक्कै पनि यतिखेर पहिरोले गर्दाखेरि राजमार्ग अहिले पूर्ण रूपमा ठप्प भएको अवस्था छ। कुनै पनि सवारी साधनहरू छिर्न सक्ने अवस्था छैन। प्रहरीले अहिले भर्खरै हामीलाई दिएको जानकारी अनुसार यो पहिरो पूर्ण रूपमा हटाइसकेपछि मात्र सवारी सञ्चालनको लागि चाहिँ जान दिने भनेर बताइएको छ। अब पहिरो हटाउनको लागि 1 देखि 1.5 घण्टासम्म लाग्न सक्ने भनेर हामीलाई इलाका प्रहरी कार्यालय मुगलिङका प्रहरी निरीक्षकले चाहिँ हामीलाई जानकारी दिएको अवस्था छ। सूचना विनोद, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता विनोद श्रेष्ठ मुङलिङबाट। काठमाडौँ मुङलिङ नारायणगढ सडक खण्डको घोप्टे भिरमा यति बेला फेरि पहिरो गएको छ र पहिरो पन्छाउने कार्य जारी रहेको छ र यसले गर्दाखेरि त्यहाँ दुईतर्फी रूपमा सडक यति बेला अवरुद्ध रहेको अवस्था रहेको छ। अब पालो खास खबरको। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले बिग्रिएका ब्रुमर मर्मत गरेर सञ्चालनमा ल्याइएको बताएका छन्। ब्रुमर मर्मत सम्भारपछि आजदेखि 5वटा ब्रुमरले काठमाडौँका सडकहरू सफाई गर्न थालेका छन्। भोलिदेखि 4वटा ब्रुमर थपिने जनाउँदै 9वटा ब्रुमरले नियमित रूपमा सडक सफा गर्ने शाहले बताए। काठमाडौँलाई धुलोरहित बनाउने अभियानमा ब्रुमरहरू सहयोगी सिद्ध हुने काठमाडौँ महानगरका प्रमुख शाहको विश्वास रहेको छ। काठमाडौँको कालिका स्थान स्थित ट्रिनिटी कलेजमा कार्यरत सुरक्षा गार्डमाथि खुकुरी प्रहार भएको छ।
घटनाको अनुसन्धानको लागि प्रहरीले सोही कलेजका मानविकी संकायमा कक्षा 11 मा अध्ययनरत 4 विद्यार्थीलाई नियन्त्रणमा लिएको छ। प्रहरीले म्याग्दीको बेनी नगरपालिकाका जोसेन बानिया, रामेछापको मन्थलीका विपिन खत्री, ओखलढुङ्गाको माने भन्ज्याङ 6 का प्रतीक खड्का खतिवडा र काठमाडौँ टोखा 6 का सञ्जीव भण्डारीलाई नियन्त्रणमा लिएको हो। मंगलबार राति परेको वर्षाका कारण सुदी खोलामा बाढी आउँदा तनहुँको भानु नगरपालिका 2 र 5 जोड्ने पुलमा क्षति पुगेको छ। बाढीले पुलमा क्षति पुर्याएपछि 4 पाङ्ग्रे सवारी साधन अवरुद्ध भएको छ। बाढीबाट पुलमा क्षति पुगेपछि भानु नगरपालिका 5, 6, 7, 10, 12 र 13 का सर्वसाधारणलाई आवत जावतमा समस्या भएको छ। रक्तदाता अर्जुन प्रसाद मैनालीले मंगलबार मेक्सिको पुगेर रक्तदान गरेका छन्। मंगलबार विश्वभर मनाइएको विश्व रक्तदाता दिवसका अवसरमा काभ्रे सिपालीका मैनालीले 202औं पटक आफ्नै रेकर्ड तोड्दै मेक्सिकोको एन्जल मेट्रोपोलिटन अस्पतालमा 203औं पटक रक्तदान गरेका हुन्। भारतले गहुँ निकासीमा रोक लगाएर मैदा निकासी खुला गर्दा स्वदेशी मैदा उद्योगहरू जोखिममा परेका छन्। जेठदेखि विराटनगरको जोगबनी नाकाबाट गहुँ आयात बन्द भएर मैदा आयात सुरु भएको छ। सरकारले मैदा आयातमा रोक लगाएर गहुँ आयात खुला गर्न पहल नगरे मुलुकका सबै मैदा उद्योग बन्द हुने भन्दै व्यवसायीले चिन्ता व्यक्त गरेका छन्। चितवन राष्ट्रिय निकुञ्जभित्र गरिने पर्यटकीय गतिविधि आजबाट बन्द गरिएको छ। वर्षा सुरु भएसँगै जंगल सफारी, जंगल वाक, राप्ती नदीमा गरिने डुङ्गा सयर लगायतका गतिविधि बन्द गरिएको हो। निकुञ्जभित्रका खुलामा बाढी आउने, कच्ची बाटो बिग्रने र रुख लडेर बाटो अवरुद्ध हुन सक्ने भन्दै अर्को सूचना जारी नभएसम्मको लागि पर्यटकीय गतिविधि बन्द गरिएको हो। अब पालो एभिन्यूज एट मौसमको। हाल प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो प्रदेश 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही र बाँकी प्रदेशका पहाडी भूभागका 1 वा 2 स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:08 भयो भने सूर्यास्त 7 बजे हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।